संघीय संसद अकस्मात विघटन भएसँगै अनिश्चयको भुमरीमा देशको अर्थतन्त्र। कोभिडले थला पारेको अर्थतन्त्रलाई फेरि राजनीतिले छायामा पार्यो। नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल र माधव कुमार नेपाल पक्षका 7 मन्त्रीद्वारा सामूहिक राजीनामा। प्रधानमन्त्री ओलीले संविधानमाथि कु गरेको संविधानविदहरूको आरोप। र प्रतिनिधि सभा विघटन भएसँगै शेयर बजारमा झण्डै 100 अङ्कको कीर्तिमानी गिरावट। मुलुकमा राजनैतिक अस्थिरता आउने डरले लगानीकर्ताको मनोबल खस्किएको आंकलन। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको वर्तमान प्रतिनिधि सभा विघटन गर्नुभएको छ। आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीले ताजा जनादेशको लागि वर्तमान प्रतिनिधि सभा विघटन गरी आगामी वैशाख 17 पहिलो चरणमा र वैशाख 27 गते दोस्रो चरणमा प्रतिनिधि सभाको निर्वाचन गर्न गरेको सिफारिसलाई सदर गर्नुभएको हो। राष्ट्रपति कार्यालयले विज्ञप्ति जारी गरी प्रतिनिधि सभा विघटन गरिएको जनाएको छ। विज्ञप्तिमा राष्ट्रपति भण्डारीले नेपालको संविधानको धारा 76 को उपधारा 1 र 7 तथा धारा 85 बमोजिम प्रतिनिधि सभा विघटन गरिएको उल्लेख छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद उत्कर्षमा पुगेपछि आइतबार बिहान प्रधानमन्त्री ओलीले मन्त्री परिषदको आकस्मिक बैठक बोलाएर संघीय संसदको वर्तमान प्रतिनिधि सभा विघटन गरी मध्यावधि चुनावमा जाने निर्णय गर्नुभएको हो। ओलीको यो अकस्मातको निर्णयसँगै देशमा राजनैतिक स्थिरताले बनाएको औद्योगिक वातावरण पनि खलबलिने आशंका गरिएको छ। प्रधानमन्त्रीको यस असंवैधानिक कदमले फेरि एकपटक अनिश्चयको भुमरीमा देशको अर्थतन्त्र फसेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संघीय संसदको प्रतिनिधि सभा विघटन गर्न गरेको सिफारिसलाई राष्ट्रपति विद्यादेवी भण्डारीले सदर गरेसँगै 7 जना मन्त्रीले सामूहिक राजीनामा दिएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल पक्षका मन्त्रीहरूले आइतबार पत्रकार सम्मेलन आयोजना गरी सामूहिक रूपमा राजीनामा दिएका हुन्। राजीनामा दिने मन्त्रीहरूमा कृषि मन्त्री घनश्याम भुषाल, पर्यटन मन्त्री योगेश भट्टराई, ऊर्जा मन्त्री वर्षमान पुन, वन मन्त्री शक्ति बस्नेत, शिक्षा मन्त्री गिरिराज मणि पोखरेल, खानेपानी मन्त्री बिना मगर र श्रम मन्त्री रामेश्वर राय यादव हुनुहुन्छ। आज मिति 77 पौष 5 गतेको मन्त्री परिषद बैठकमा प्रधानमन्त्री केपी ओलीद्वारा प्रस्तुत प्रतिनिधि सभाको विघटनको प्रस्तावमा हाम्रो असहमति रहेको सर्वविदित नै छ। त्यसलाई रोक्न हाम्रो तर्फबाट अधिकतम प्रयास भएको पनि सार्वजनिक नै छ। गैर संवैधानिक, अलोकतान्त्रिक, जनादेश विपरीत तथा राजनीतिक मूल्य र स्थिरताको प्रतिकूल हुने गरी चालिएको कदमप्रति गम्भीर असहमति जनाउँदै हामीले मन्त्री पदबाट राजीनामा गरेका छौँ। मुलुकको राजनीति र पार्टीमाथि आइपरेको अकल्पनीय सङ्कटको अवस्थामा नेपाली जनताको त्याग र बलिदानबाट आर्जिएका राजनीतिक उपलब्धि र पार्टी एकतालाई बचाउन हामी सधैँ चाहिँ प्रतिबद्ध र सक्रिय रहनेछौँ। गिरिराज मणि पोखरेल, मन्त्री शिक्षा विज्ञान तथा प्रविधि, वर्षमान पुन अनन्त, मन्त्री ऊर्जा जलस्रोत तथा सिँचाइ, घनश्याम भुषाल, मन्त्री कृषि तथा पशुपक्षी विकास, योगेश कुमार भट्टराई, मन्त्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन, शक्तिबहादुर बस्नेत, मन्त्री वन तथा वातावरण, रामेश्वर राय यादव, मन्त्री श्रम तथा रोजगार, बिना मगर, मन्त्री खानेपानी तथा सरसफाइ। यो हाम्रो राजीनामा। अहिले जो असंवैधानिक कदम चालिएको छ यसमा हामी राजनीतिक दलहरूको बिचमा छलफल होला। हामी आफ्नै स्थायी कमिटीको बैठक अहिले पनि छ, त्यसमा पनि हामी यसलाई छलफल गर्छौँ र अझै पनि
हामीले आफ्नो ठाउँबाट जनताको त्याग बलिदानबाट आर्जित गरेको यो उपलब्धिहरूलाई बचाउने र जनताको खास गरी भावना अनुसार हामीले पार्टी एकतालाई बचाइराख्ने, राजनीतिक उपलब्धिहरूलाई बचाइराख्ने आफ्नो ठाउँबाट प्रयत्न गर्छौँ। यो हाम्रो साझा प्रतिबद्धता रहेको छ र हामी कुनै आवेगमा यो राजीनामा गरिराखेका छैनौँ। यसबाट प्रधानमन्त्रीलाई, नेतृत्वलाई एउटा दबाब होस्, सोध्नलाई कि हामीले गल्ती गर्यौँ र अझै हामीले यसलाई चाहिँ सोचौँ भन्ने दबाब होस् र त्यो गल्तीलाई सच्याउने प्रयत्न होस् भनेर हामीले कदम लिएका छौँ। यो दुर्घटना हो। यसलाई कम्युनिस्ट पार्टीको माथिको मात्रै सङ्कट होइन, यो वामपन्थी तर उदार राजनीतिक प्रबन्ध, मुलुकको वामपन्थी तर उदार राजनीतिक प्रबन्ध माथि केही समस्या र गम्भीर समस्या आएको कुरा साँचो हो। यसको सामना हामीले कम्युनिस्ट पार्टीले, नेकपाले र नेपालको लोकतान्त्रिक जनमतले सामना गरिनेछ र यसलाई, यो क्षतिलाई पुरा गर्नका लागि हाम्रो इतिहास र हाम्रा शक्तिहरू फेरि पनि हामी लाग्नेछौँ। पूर्व माओवादीको कोटाबाट मन्त्री बनेका गृहमन्त्री रामबहादुर थापा बादल र उद्योग मन्त्री लेखराज भट्ट भने पत्रकार सम्मेलनमा उपस्थित नै हुनु भएन। उहाँहरूले राजीनामा दिने विषयमा कुनै निर्णय आएको छैन। संविधानविदहरूले संसद विघटनको प्रस्ताव गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानमाथि कु गरेको आरोप लगाएका छन्। संविधानविद डाक्टर भीमार्जुन आचार्यले गैर संवैधानिक रूपमा संसद विघटनको प्रस्ताव गरेर प्रधानमन्त्री ओलीले संविधानमाथि कु गरेको बताउनु भएको हो। उहाँले प्रधानमन्त्री ओलीको उक्त कदम कानुनी र संवैधानिक रूपमा दुर्भाग्यपूर्ण भएको भन्दै त्यसबाट निम्त्याउने सङ्कटको जिम्मेवारी पनि प्रधानमन्त्री ओलीले नै लिनुपर्ने समेत बताउनु भयो। ओलीले जानेर गरे नजानेर गरे, उनी प्रयोग भए वा के भए त्यो भविष्यले भोलि बताउला। तर एउटा योजना यो मुलुकमा के बनेको देखिन्थ्यो प्रारम्भदेखि भने कि यो मुलुकलाई अस्थिरतामा राख्नको लागि यो संविधानलाई पनि धरापमा पारियो भने एक खालको अस्थिरता मुलुकमा आउनेछ र त्यसमाथि थप वैदेशिक हस्तक्षेप गर्न सकिनेछ भन्ने अभिप्राय भएको कारणले गर्दा मलाई लाग्छ आजको मुभले थप अस्थिरतातर्फ मुलुकलाई धकेल्नेछ र एक प्रकारको नयाँ वैदेशिक हस्तक्षेपलाई अहिले निम्ताउनेछ। यसमा हामी खबरदारी गर्न हामीले आवश्यक छ। यता अर्का संविधानविद खिमलाल देवकोटाले संसद विघटन गर्ने प्रधानमन्त्री ओलीको कदम असंवैधानिक, अराजनीतिक र अनैतिक भएको टिप्पणी गर्नुभएको छ। झण्डै 2/3 नजिक बहुमत भएको सरकारका प्रधानमन्त्रीले संविधान विपरीत संसद विघटनको निर्णय गर्नु विनाशकाले विपरीत बुद्धि भएको टिप्पणी गर्नुभयो। संविधानले प्रधानमन्त्रीलाई कुनै पनि हालतमा संसद विघटनको अधिकार नदिएको समेत उहाँले बताउनुभयो। यो विनाशकाले विपरीत बुद्धि हो पहिलो कुरा त। दोस्रो कुरा चाहिँ यो संविधानको दृष्टिकोणले यो असंवैधानिक छ, राजनैतिक दृष्टिकोणले यो अराजनैतिक छ र नैतिक हिसाबले चाहिँ यो अनैतिक छ भन्ने मलाई लाग्दछ। संवैधानिक हिसाबले किन असंवैधानिक छ भन्दा हामीले यो नयाँ संविधानमा परिकल्पना गरेको भनेको सुधारिएको संसदीय व्यवस्था हो। सुधारिएको संसदीय व्यवस्थामा प्रधानमन्त्रीलाई विघटन गर्ने विशेषाधिकार हुँदैन। संविधानविद देवकोटाले जनताले स्थायी सरकार खोजेको भए पनि 2/3 बहुमत भएको सरकारले नेतृत्व गरेको प्रधानमन्त्रीले संसद विघटनको बाटो रोज्ने कुरा राजनीतिक तर्कले पुष्टि गर्न नसक्ने भन्दै संसद र सार्वभौम संसदप्रति प्रधानमन्त्रीले विश्वासमा लिन नसकेको पुष्टि भएको पनि बताउनु भएको छ। संसद विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रस्तावलाई सत्तारूढ दलकै सांसदहरूले पार्टीभित्रको आन्तरिक सङ्कटको परिणाम भएको बताएका छन्। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा भेला भएका सांसदहरूले पार्टीभित्र सङ्कट बढ्दै गएपछि ओलीले प्रस्ताव ल्याएको बताए। सांसदहरूले प्रधानमन्त्री ओलीलाई यो असंवैधानिक कदमलाई सच्याउन पनि सुझाव दिएका छन्। सांसद कृष्ण प्रसाद दाहालले प्रधानमन्त्रीलाई प्रस्ताव फिर्ता लिन आग्रह गर्नुभयो। अर्का सांसद विमला विकले यो प्रस्ताव जनताको हितमा नभएको बताउनुभयो। उहाँले जनताको बलिदानीबाट देशमा स्थिरता आएको उल्लेख गर्दै उहाँले जनचाहना विपरीतको काम नगर्न पनि आग्रह गर्नुभयो।
नेकपा भित्रको सङ्कट गहिरिँदै जाँदाखेरिको परिणाम हो यो। तर यो चाहिँ नि राम्रो भएन, यसले संवैधानिक बाटो समातेको छैन। त्यसैले यो कदम सच्याउनुपर्छ। प्रधानमन्त्रीले गरेको सिफारिसबाट फिर्ता भएर मुलुकलाई फेरि चाहिँ नि सुचारू गर्नुपर्छ र नेकपा भित्रको सङ्कट समाधानको निम्ति स्थायी समितिका सदस्यहरू छिटोभन्दा छिटो क्रियाशील भएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। हजारौँ नेपाली जनताले अमूल्य खालको बलिदान दिएर मुलुकमा सङ्घीयता ल्याएको स्थिर खालको सरकारको स्थापना भएको थियो। समृद्धितिर एउटा खालको आशा पलाएको थियो। आम नागरिकहरू जनताहरू हिजो 3-3 महिना 6-6 महिनामा महिनामा सरकार फेर्ता एउटा पीडा थियो। हामीलाई नेपाली जनतालाई पीडा थियो। त्यसबाट मुक्तिको लागि जनताले एउटा खालको चाहिँ स्थिर सरकारको मत म्यान्डेट दिनुभएको थियो। त्यो म्यान्डेटको सही सदुपयोग हुन सकेन। म्यान्डेटको जनादेश नेताहरूले पालना गर्न सक्नु भएन। यता पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टी संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रतिनिधि सभा विघटन गर्ने सरकारको कदम असंवैधानिक भएको बताउनु भएको छ। बहुमत प्राप्त सरकार हुँदाहुँदै प्रधानमन्त्री ओलीले संसद विघटन गर्न सक्ने अधिकार संविधानमा नरहेको पूर्व प्रधानमन्त्री भट्टराईले बताउनुभयो। सरकारको यस्तो निर्णय असंवैधानिक भएकाले यसको प्रतिवाद गर्नुपर्ने समेत उहाँले बताउनुभयो। जुन संविधान सभाबाट संविधान बनायौँ त्यो परम्परागत संसदीय व्यवस्था होइन। त्योभन्दा अगाडि बढेको समानुपातिक प्रतिनिधित्व सहितको प्रणाली हाम्रो हो र हामी संविधानमा नै स्पष्ट रूपमा कार्यकाल किटान गरेर त्यसको बिचमा विघटन गर्न सक्ने कुनै प्रावधान हामीले राखेका छैनौँ। अन्य अवस्थामा मान्नुहोस् त्यहाँ संसदीय दलकोमा कसैको बहुमत रहेन, सबभन्दा ठुलो दललाई का नेतालाई प्रधानमन्त्री बनाउँदा उनले चाहिँ 1 महिनाभित्र विश्वास मत लिन सकेनन् भने त्यस्तो अवस्थामा मात्रै संसद विघटन भएर नयाँ चुनाव हुने प्रावधान छ। तर बहुमत प्राप्त सरकार हुँदाहुँदै त्यत्तिकै लहरमा प्रधानमन्त्रीले संसद विघटन गर्न सक्ने प्रावधान हाम्रो छैन। त्यस अर्थमा यो असंवैधानिक छ र यसको प्रतिवाद गरिनुपर्छ। यस्तै पूर्व प्रधानमन्त्री भट्टराईले लोकतन्त्रमा कार्यकारी प्रमुखले नै असंवैधानिक कदम चालिसकेपछि सभामुखले राजनीतिक दलहरू र सांसदहरूको सहमतिमा बैठक बोलाएर यो कदमलाई सच्याउन सक्ने बताउनुभयो। त्यस्तै सर्वोच्च अदालतमा रहेको संवैधानिक इजलासले पनि सच्याउन सक्ने उहाँले बताउनुभयो। त्यो पनि हुन नसके राजनीतिक दलहरूको नेतृत्वमा सडकबाटै प्रतिवाद गरेर विकल्प दिनुपर्ने समेत उहाँले बताउनुभयो। राष्ट्रपतिमा थोरै पनि संवैधानिक दायित्व रहने हो, नैतिकता रहने हो भने यसलाई रोकेर राख्न सकिन्छ। पहिलो कदम त्यो हुन सक्छ। दोस्रो, कानुनी रूपमा अक्षरकै रूपमा त प्रतिनिधि सभाको बैठक बोलाउन सिधै सभामुखले मिल्दैन। तर लोकतन्त्रमा जब प्रधानमन्त्री कार्यकारी प्रमुखले नै असंवैधानिक कदम चालिसकेपछि सभामुखले राजनीतिक दलहरूको सांसदहरूको सहमतिमा बैठक बोलाएर यो कदमलाई सच्याउन सकिन्छ। तेस्रो कुरा, हाम्रो सर्वोच्च अदालतमा जुन संवैधानिक इजलासको व्यवस्था छ त्यो बसेर यो असंवैधानिक कदमलाई सच्याउन सकिन्छ। यो कानुनी वैधानिक कुरा यी हुन्। यी कुनै पनि नभएको अवस्थामा सडकबाट जनताले नै यसको प्रतिवाद गर्ने, राजनीतिक दलहरूले विकल्प दिने नै बाटो हुन सक्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्ने विषय अनपेक्षित नभएको पनि पूर्व प्रधानमन्त्री भट्टराईले बताउनुभयो। सरकारले संघीय संसदको प्रतिनिधि सभा विघटन गरेपछि नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकर्ताहरू सडकमा उत्रिएर विरोध प्रदर्शन गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले असंवैधानिक, अलोकतान्त्रिक र निरङ्कुश कदम चालेको भन्दै नेकपाका जनवर्गीय संगठनका कार्यकर्ताहरूले आइतबार दिउँसो काठमाडौँको माइतीघर मण्डला क्षेत्रमा प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागी कार्यकर्ताहरूले सरकार विरुद्ध नाराबाजी गरेका थिए। उनीहरूले गैर संवैधानिक कदम खारेज गर, संसद विघटन जनमतको धोका हो, संसद विघटनको असंवैधानिक कदम खारेज गर लगायत लेखिएका ब्यानर र प्ले कार्ड बोकेर नाराबाजी गरेका थिए।
मन्त्री परिषदको सिफारिसमा आइतबार राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गर्नुभएको हो। संसद सचिवालयमा 90 जना सांसदहरूले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेको पाइएको छ। आइतबार बिहान सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका 90 जना सांसदहरूले प्रधानमन्त्री ओली विरुद्धको अविश्वासको प्रस्ताव दर्ता गराएका हुन्। अविश्वासको प्रस्तावमा दर्ता समय बिहान 10:50 को रहेको छ, तर संसद सचिवालयले सो समय सच्याएर 3:30 दर्ता भएको जनाएको छ। यो संसद सचिवालयमा म पनि सुरुमा चाहिँ मलाई जानकारी आउँदा जुन सूचना आएको थियो त्यो गलत सूचना रहेछ हैन। यो चाहिँ 3:30 बजे दर्ता भएको देखिन्छ। अभिलेख अनुसार चाहिँ हाम्रो ढड्डामा जुन अभिलेख हुन्छ त्यहाँ दर्ता गर्दाखेरि चाहिँ 3:30 बजेको समयमा दर्ता गरेको देखिन्छ अविश्वास प्रस्ताव। अब यो हाउस चलेको बेलामा होइन, त्यो चाहिँ उहाँहरूले त्यो दर्ता गर्न ल्याउने उद्देश्यले ल्याउनु भएको थियो होला, तर त्यसलाई चाहिँ हाम्रो लेजरमा जुन अभिलेख राखिन्छ त्यसमा चाहिँ 3:30 बजे दर्ता भएको देखिन्छ। तोक लगाउँदाखेरि सम्माननीयज्यूले तोक लगाउँदा पनि त्यही समयमा लगाएको, हामीहरू चाहिँ त्यहीँ बसिरहेछौँ, त्यही अवस्था भएको हुनाले हामी त्यो साक्षी भएको हुनाले यो चाहिँ यकिन समय हो भन्ने लाग्छ। सांसदहरूले प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएसँगै उहाँले मन्त्री परिषदको आकस्मिक बैठक बसेर संघीय संसद विघटन गर्न प्रस्ताव गर्नुभएको हो। सरकारले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख सहित विभिन्न संवैधानिक आयोगमा पदाधिकारी नियुक्त गर्न सिफारिस गरेको छ। संवैधानिक परिषदका अध्यक्ष र बहाल रहेका बहुमत सदस्यको उपस्थितिमा बैठक बस्न सक्ने गरी अध्यादेश ल्याएपछि 30 मङ्सिरमा बसेको बैठकले अख्तियारको प्रमुखमा पूर्व गृह सचिव प्रेम कुमार राई सहित संवैधानिक निकायका रिक्त 45 पदमा नियुक्त गर्न सिफारिस गरेको हो। संवैधानिक परिषदको पुरानो मितिको निर्णय अनुसार दर्ता गरिएका नामावली अनुसार अख्तियारको सदस्यमा पूर्व डीआईजी जयबहादुर चन्द र किशोर सिलवाल सिफारिस भएका छन्। राष्ट्रिय मानव अधिकार आयोगको अध्यक्षमा टप बहादुर मगर सहित 4 जना सदस्यको नाम सिफारिस गरिएको छ। यस्तै निर्वाचन आयोगको सदस्यमा रामप्रसाद सिलवाल र डाक्टर जानकी तुलाधर सिफारिस गरिएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगमा जुद्व गुरुङ र अम्बरराज मिश्र सिफारिस गरिएको छ। यस्तै महिला आयोगको अध्यक्षमा कमला पराजुली सहित 2 जना सदस्य, राष्ट्रिय दलित आयोगमा देवराज विक्क अध्यक्ष सहित 4 जना सदस्य, समावेशी आयोगमा अध्यक्ष रामप्रसाद खत्री सहित 3 जना सदस्य, आदिवासी जनजाति आयोगमा अध्यक्ष रामबहादुर थापा सहित 4 जना सदस्य, मधेसी आयोगमा 3 जना सदस्य, थारू आयोगमा 4 जना सदस्य र मुस्लिम आयोगमा 2 जना सदस्य पनि सिफारिस भएका छन्। आन्दोलन र त्रिभुवन विश्वविद्यालयका आंशिक प्राध्यापकहरूले आइतबार सिटी बजाएर विरोध प्रदर्शन गरेका छन्। आंशिक प्राध्यापकहरूले आज कीर्तिपुर स्थित उपकुलपतिको कार्यालय अगाडि आफ्ना मागहरू पूरा गर्न दबाब दिन सिटी बजाएर प्रदर्शन गरेका हुन्। एक शैक्षिक सत्र पूरा गरेका सम्पूर्ण आंशिक प्राध्यापकहरूलाई पूर्णकालीन करार गर्नुपर्ने माग गर्दै आंशिक प्राध्यापकहरू लामो समयदेखि आन्दोलनमा छन्। त्रिभुवन विश्वविद्यालय आंशिक प्राध्यापक सङ्घ केन्द्रीय समितिका सचिव ईश्वर चन्द्र पौडेलले विगत 15 वर्ष यता आन्दोलन गर्दै आएको र यस पटक निर्णायक आन्दोलन गरिएको बताउनुभयो। हामी विगत 15 वर्षबाट आन्दोलनरत छौँ र आजका दिनसम्म आउँदा त्रिभुवन विश्वविद्यालयले हाम्रा मागहरूलाई कहिल्यै सम्बोधन नगरेकोले हामी अहिले सशक्त अन्तिम आन्दोलनका रूपमा चाहिँ हामी यसलाई अगाडि बढाइरहेका छौँ र अहिले हामी देशैभरिका साथीहरू त्रिभुवन विश्वविद्यालय उपकुलपतिको कार्यालय अगाडि धरनामा बसिरहेका छौँ र हाम्रा मागहरू यहाँ रहेका छन् र समान कामको समान ज्याला यो हाम्रो नितान्त माग हो र यो आन्दोलन कसका विरुद्धमा हो र किन हो भन्ने सवाल आम जनसाधारणहरूमा पनि रहेको हुनसक्छ र सम्पूर्णमा पनि रहेको हुनसक्छ। यो न्याय र समानताको आन्दोलन हो। हामीले न्याय पाएनौँ र समानता पाएनौँ।
एउटै संस्थामा काम गर्ने एकजनालाई एक तरिकाको पेमेन्ट गरिन्छ भने हामीले आंशिक प्राध्यापकहरूलाई छुट्टै तरिकाको पेमेन्ट गरिन्छ, जसबाट हामी तपाईँको 100%मा 10%मा हामी वार्षिक रूपमा चाहिँ काम गर्नुपर्ने, उहाँहरूले 100% बुझ्ने भने हामीलाई जम्मा 10% मात्र दिने। यसैले गर्दा समानता भएन। त्रिभुवन विश्वविद्यालयमा समानता नभएकोले गर्दा न्याय र समानताको आन्दोलन हो यो। अहिले देशभरिको चाहिँ आंशिक प्राध्यापकहरूको सङ्ख्या हेर्ने हो भने हामी 2400 देखि 2500मा चाहिँ हामी आंशिक प्राध्यापक रहेका छौँ र हाम्रो दुईटा मागलाई विशेष गरी हामी यो सम्बोधन गर्नका लागि त्यहाँभन्दा पछाडि हामी हट्न सक्दैनौँ। त्यो दुईटा माग के हो भने 1 वर्ष काम गरेका जति पनि आंशिक प्राध्यापकहरू हुनुहुन्छ उहाँहरूलाई पूर्णकालीन गराइयोस् र अनि त्यसपछि अर्को विषय भनेको चाहिँ के हो भने अहिले त्रिभुवन विश्वविद्यालयमा सञ्चालित नयाँ कार्यक्रमहरू BBA, BCA लगायत अन्य कार्यक्रमहरू जुन नयाँ कार्यक्रमहरू छन् ती कार्यक्रमहरूलाई उहाँहरूले निजी कार्यक्रम भन्नुहुन्छ। हामी निजी कार्यक्रम होइन, हामीले यसलाई नियमित कार्यक्रमको रूपमा उहाँहरूले चाहिँ सञ्चालन गर्नुपर्ने हुन्छ र अनि त्यसपछि बल्ल अनि हामी अगाडि त्यो बल्ल अनि हामी मान्ने हुनेछ। आंशिक प्राध्यापक सङ्घ केन्द्रीय समिति आंशिक प्राध्यापकहरूले हामी बधुवा मजदुर होइनौँ, समान कामको समान ज्याला चाहन्छौँ, अतिरिक्त कक्षा व्यवस्थापन निर्देशिकाको सट्टा आंशिक प्राध्यापक व्यवस्थापन निर्देशिका चाहन्छौँ लगायत लेखिएको ब्यानर सहित प्रदर्शनमा उत्रिएका छन्। उखु किसानहरूको आन्दोलन आइतबार पनि जारी रहेको छ। गत आइतबारबाट जारी उखु किसानहरूको आन्दोलन आज पनि जारी रहेको हो। चिनी उद्योगले किसानको उखुको रकम भुक्तानी गर्न सुरु गरे पनि आन्दोलन भने स्थगित गरिएको छैन। यसैबीच उखु किसानको आन्दोलनमा नेपाल मजदुर किसान पार्टी नेमकिपाले पनि एकबद्धता जनाएको छ। नेमकिपाका सांसद प्रेम सुवालले आइतबार माइतीघर मण्डलामा पुगेर उखु किसानको आन्दोलनप्रति ऐक्यबद्धता जनाउनु भएको हो। आन्दोलनलाई समर्थन गर्न पुग्नुभएका सांसद सुवालले उखु किसानलाई तत्काल भुक्तानी दिलाइने काम सरकारले गर्नुपर्ने बताउनुभयो। देश किसानहरूले नै अहिलेसम्म यो स्थितिसम्म पुर्याएको देश हो र बहुमत जनता किसानै हो र नेपाल मजदुर किसान पार्टीले सुरुदेखि नै जोत्नेलाई जमिन दिनुपर्छ, त्यसपछि कृषि उत्पादन बढ्छ र किसानहरूको निम्ति मल बिउ बिजन बजारको बन्दोबस्त सरकारले गर्नुपर्छ र किसानहरू निरुत्साहित भयो भने यो देश अगाडि बढ्दैन। किसानहरूलाई उत्साहित गर्ने काम गर्नुपर्छ। अब यो उखु किसानहरूको मूल्य नपाएको, भुक्तानी नपाएको यो वर्षौँ भयो हामीले सुन्दै आएको र हामीले संसदमा पनि यो विषय उठाएका छौँ र सरकारले उखु किसान पीडित उखु किसानको भुक्तानी चाहिँ दिलाउने बन्दोबस्त गरिदिनुपर्छ र अरू थप बन्दोबस्त पनि किसानको निम्ति गर्नुपर्छ। किसानहरूले गत वर्ष पुस 18 गते भएको सम्झौता बमोजिम भुक्तानी दिलाइदिन माग गर्दै आन्दोलनमा बसेका हुन्। सरकारले प्रतिनिधि सभा विघटन गरेसँगै शेयर बजारमा झण्डै 100 अङ्कको कीर्तिमानी गिरावट आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनका लागि पठाएको प्रस्ताव राष्ट्रपति विद्यादेवी भण्डारीले सदर गरेपछि शेयर बजारमा उच्च गिरावट आएको छ। आइतबार बजार खुलेदेखि नै परिसूचकमा ठूलो उतार चढाव देखिएको हो। राजनैतिक अस्थिरता आउने डरले लगानीकर्ताको मनोबल खस्किँदा नेप्से परिसूचक कीर्तिमानी अङ्कले घटेर बन्द भएको छ। कारोबार सुरु भएदेखि नै घटिरहेको बजारमा राष्ट्रपति भण्डारीले संसद विघटन गरेको समाचार आएसँगै अन्तिम 25 मिनटमा थप 43 अङ्कको गिरावट देखियो। समग्रमा नेप्से 4.77% अर्थात् 96.88 अङ्कले घटेर 1935.63 अङ्कमा बन्द भएको छ। यसअघि 3 हप्ता अघि मात्रै राष्ट्रिय बैंकले शेयर धितो कर्जामा कडाई गर्ने बताएपछि बजार एकै दिन 123 अङ्कले घटेको थियो। आइतबार नेप्से परिसूचकमा आएको गिरावट त्यस यताकै कीर्तिमानी हो। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि 4.25% अर्थात् 26.39 अङ्कले घटेर 369.55 अङ्कमा झरेको छ। दिनभर 198 कम्पनीको 9,04,79,27,000 रुपैयाँ बराबरको 1,45,09,533 किता शेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका सबै समूहका सूचकहरू घटेका छन्। नेप्से परिसूचकमा भारी गिरावट आए पनि 14 वटा कम्पनीका शेयर धनीले भने कमाएका छन्।
युनाइटेड इदी मर्दी आरबी जलविद्युतका शेयर धनीले झण्डै 10%ले कमाएका छन्। यता सूर्योदय लघुवित्त वित्तीय संस्थाका शेयर धनीले 10%ले गुमाएका छन्। यसबाहेक विभिन्न 12 कम्पनीका शेयर धनीले 9% भन्दा बढी गुमाएका छन्। यस्तै नेपाल लाइफ इन्स्योरेन्स कम्पनीको शेयर कारोबार सबैभन्दा धेरै 1 अर्ब 6 करोड 84 लाख रुपैयाँ बराबरको भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। संघीय संसद अकस्मात विघटन भएसँगै अनिश्चयको भुमरीमा देशको अर्थतन्त्र। कोभिडले थला पारेको अर्थतन्त्रलाई फेरि राजनीतिले छायामा पार्यो। नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल र माधव कुमार नेपाल पक्षका 7 मन्त्रीद्वारा सामूहिक राजीनामा। प्रधानमन्त्री ओलीले संविधानमाथि कु गरेको संविधानविदहरूको आरोप। र प्रतिनिधि सभा विघटन भएसँगै शेयर बजारमा झण्डै 100 अङ्कको कीर्तिमानी गिरावट। मुलुकमा राजनैतिक अस्थिरता आउने डरले लगानीकर्ताको मनोबल खस्किएको आंकलन। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।